Hello and namaste guys, welcome back to my YouTube channel EA-MaTeO Vlogs. Ma hajurhalai swagat cha. Eke amos Moktan. Ra finally aaja chai ma GoPro bata vlog gardai chu. And aajako footage kasto huncha? Just yo video chai just GoPro bata khicheko ho. And tyo bhara bike ko footage haru dekhaun ki bhanera hajurhalai ani just khichdai chu. And kasto hununcha hajurharu? Sanchai hununcha hola? Ma pani ekdam aramai sanchai chu. And ani ma chai aba maile chai record chai kasari gardai chu bhane mic chaina ma sanga ani earphone chha ani mobile bata record gardai chu audio chai ani jod jad garera gardai chu. So tei ho. And maile bhanna lageko ke bhanda khari ani and I'm planning to buy GoPro Hero 9. And to GoPro Hero 9 kinna lageko. So man chai aile yo test garna lai maile lieko chu. And kasto auncha herum. And tespachi chai ma purai kineko nai ma vlog banaunchu ni hai hajurharulai. Maile chai second hand kinna lageko ekjana brother bata. Naya kinna lai alikati budget ko abhav le gardakheri ma chai second hand nai lina lageko. So kasto footage auncha hajurharule comment ma pratikriya dinu hola hai ta guys. So tei ho aru ta ke bhanu hajurharulai aru sabai thik cha. And aile ma damalakhel aile ma pulchot aipun hola hai. So ta mero ghar ko bato ma bhetau hai ta. अहिले चाहिँ सातबाट आइपुग्यो हामी समयमै खोले जाम धन्न धन्न खोले धन्न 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 खोले. सो यो बाटो चाहिँ बेलुका बेलुका जहिले जाम हुन्छ लास्टै धेरै जाम हुन्छ लास्टै धेरै लास्टै के भन्नु र खै जामको त कुरै नगरौँ. त्यही पनि बिस्तारै कुदाउनु पर्छ यस्तो बाटोमा. त्यो जाम त्यस्तै हुन्छ गाडी नि पाउँदैन यहाँ. गाडी पाए नि प्याक पाउँछ कि हामीले चाहिँ जहिले पनि त्यही हो. आज हजुरहरूलाई मेरो GoProबाट कस्तो भ्यू कस्तो आएको छ मलाई थाहा नै छैन है. मैले चेक गरेको छैन. हजुरहरूले पछि कमेन्ट गर्नु होला नि है कस्तो लाग्यो भनेर. अनि म चाहिँ सुन किन्दैछु त्यो टेस्ट गरेको GoPro. सो त्यही भएर भ्लग बनाएको हो कि मैले टेस्ट गर्नको लागि कस्तो देखेको छ कस्तो क्वालिटी आउँछ भनेर है. अडियो क्वालिटी पनि राम्रो छैन होला सायद किनभने म एयरफोन र मोबाइल जोइन गरेर रेकर्ड गर्दैछु. GoProको साउन्ड चाहिँ अब ध्यार आउँछ नि त किनभने मैले मिडिया मोड किनेको छैन भन्दा पनि बजेट छैन पुग्दैन. सो त्यो पैसा पनि जोडजाड गरेर गर्नु परेको छ. एन्ड देयर गाइज इफ यु आर न्यू टु माई युट्युब च्यानल EA-MaTeO Vlogs-लाई यसरी नै माया गरिराख्नुहोस्. पुरानो हुनुहुन्छ भने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन. कुनै कन्टेन्टहरू राम्रो नराम्रोहरू हुन्छन् होइन हजुरहरूले प्रतिक्रिया दिनु होला सजेसन दिने सजेसन है. सो आई क्यान इम्प्रुभ इन अपकमिङ डेज. हजुरहरूले कस्तो लाग्छ भनिदिनुहोस् न कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरेर नजिकको घन्टी पनि बजाइदिनुहोस् बेल आइकन. के गरेको यो या बाइक र लिन्टिङ गर्छ त या. त्यही हो अब अलिक पर भेट्छ है त म तपाईँलाई. अहिले चाहिँ हामी हौसी आइपुग्यौँ अनि हेर्न सक्नुहुन्छ बाटो तपाईँहरूले पुरै एकदम पिच अहिले जोस. धेरै वर्षपछिको प्रयासमा यसपालि लगभग 1 मन्थ भयो होला यहाँको पिच भएको. नत्र भए त खत्तम थियो साथी हो यहाँको बाटो त के भन्नु र है. बिहान निस्क्यो बेलुका हुँदा चिन्दैन मान्छे. यहाँ अगाडि ठैबो भन्छ ठैबो हुने ठाउँ छ. ठैबोदेखि हर्सिदी कटेर जानुपर्छ हात्तीवनसम्म मात्रै है. यस्तो धुलो हुन्छ कि गाइस
पुरै गर्न सक्दिन म त धुलोको अहिले चाहिँ बल्ल पिच गरेछ अनि चाँडो नै पुगे जस्तो हुन्छ अनि जस राम्रो छ बाटो अहिले चाहिँ अरु के भन्नु फेरि तपाईलाई यस्तै हो बाटो Lahe, lahe, lahe. Aba, hamil jam. Sunday na lang siya ru. Haron masago. Kaya itay na. Ay lechi ani. Thay bucho ay pugyo. Ito yung thay bucho mancha yalay. Ay. Ni ami yawa siya ride jump So. अब मेरो घर जानको लागि चाहिँ अब मेरो घर पनि आउन लाग्यो सो अब टाटा बाई भन्नु पर्छ होला हजुरहरुलाई है यो ब्लग छोटो भयो होला मान्न नगर्नु होला किनभने मैले आज ब्लग हाल्ने त मन त थिएन तर त्यो पनि अब क्वालिटी कस्तो आयो हैन कस्तो फिलिङ हुँदोरहेछ आई मीन अनुभव हुँदोरहेछ एक्सपीरियन्स गरेको के अनि त्यही भएर मात्रै मैले भिडियो खिचेको So, I hope sabai thikai hola. And aru ke bhanu na tapailai khai. Bato ekdam khatam. Yahako bato ekdam khatam hajaile pani. Banaunai dieko chaina kina ho thaha chaina malai pani. I don't know why because sky is so high. Thaha chaina kina banaun nadieko. Ketaharulai ke bhayo. उता गएपछि म आउटो दिन्छु भनेको खै ब्लग खत्म गर्छु भनेको गाडी जाम रहेछ साथी हो अब कहाँनिर दिउँ त इन्डिङ राम्रो ठाउँमा इन्डिङ गरिदिउँ भनेको खै इन्डिङ हुने जग्गा नै छैन राम्रो इन्डिङ गरिदिउँ भनेको ह्याप्पी इन्डिङै नहोला जस्तो साथी हो अब चाहिँ हामी आइपुग्यो थ्याङ्क यू सो मच गाइज फर वाचिङ अप टु हियर मेरो ब्लग यहाँसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद अनि हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला गोप्रोको फुटेज कस्तो लागेको थियो होइन अब म मोटो ब्लग पनि गर्छु होला बिस्तारै सो थ्याङ्क्स फर वाचिङ अप टु हियर टिल देन स्टे सेफ स्टे ब्लेसेड बाइ बाई Malai Jesus ko anugrah le Malai Jesus